से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा। निभाए वो पूरा वादा, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे। सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे। हो जा समर्पण कर दे अर्पण, राह में सितारे भर जाएंगे। उससे रहो सीधा सादा, उससे रहो सीधा सादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा। निभाए वो पूरा वादा, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। चुप के धीरे धीरे दिल में उससे बात किए जा। मुख से कहो ना कुछ ज्यादा, मुख से कहो ना कुछ ज्यादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा। निभाए वो पूरा वादा, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा।
ओम शांति ओम शांति ओम शांति ओम शांति ओम शांति ओम शांति। आज बाप दादाको छ साकार महावाक्य छ। आज छ 2077 साल श्रावण महिनाको 26 गते सोमबार, तारिक छ 10/8 सन् 2020। बाबा मुरलीको मुखी सारमा भन्नुहुन्छ, मिठे बच्चे हजुर बाबा, आफ्नो सुधर्मालाई भुल्नु नै, आफ्नो सुधर्मालाई भुल्नु नै सबैभन्दा ठुलो भुल हो। सबैभन्दा ठुलो भुल हो। अब तिमी अभुल बन्नु छ। अब तिमी अभुल बन्नु छ। आफ्नो घर र आफ्नो घर र राज्यलाई याद गर्नु छ। राज्यलाई याद गर्नु छ। मिठे बच्चे, आफ्नो सुधर्मालाई भुल्नु नै सबैभन्दा ठुलो भुल हो। अब तिमी अभुल बन्नु छ। आफ्नो घर र राज्यलाई याद गर्नु छ। हैन, हाम्रो सुधर्म के हो? सुधर्म के हो हाम्रो? शान्ति, सुख, आनन्द, प्रेम, शक्ति, पवित्रता, ये हाम्रा के हो? आफ्नो स्वधर्म हो। जब हामीले यी स्वधर्मलाई भुल्छौँ तब के हुन्छ फेरि हामीबाट धेरै भुल हुन्छ भन्नुहुन्छ बाबाले। जब हामी आफ्नो स्वधर्ममा टिक्छौँ भने सधैँ अभुल बन्छौँ, कुनै पनि कुराको हामीबाट भुल हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ, आफ्नो घरलाई र राज्यलाई पनि याद गरेर हुनुहुन्छ। अब हामी घर जानुहुन्छ अनि घर गएपछि आफ्नो घर हैन गइसकेपछि फेरि राज्यमा आउनु छ हामी हैन, स्वर्णिम दुनियाँमा। त्यसैले यो दुईटा कुरालाई पनि तिमीले याद गर्नुपर्छ भन्नुहुन्छ। प्रश्न छ बाबाको, तिमी बच्चाहरूको कुन चाहिँ अवस्था नै तिमी बच्चाहरूको कुन चाहिँ अवस्था नै समयको समीपताको निशानी हो। तिमी बच्चाहरूको कुन चाहिँ अवस्था नै समयको समीपताको निशानी हो। कुन चाहिँ अवस्था? हाम्रो कुन चाहिँ अवस्थाले समयको समीप आइरहेको छ भन्ने निशानी देखाउँछ, हामी त्यहाँसम्म पुगेका छौँ भन्ने निशानी देखाउँछ भनेर सोध्नुभयो बाबाले आज। कुन चाहिँ अवस्था? हामीमा कुन चाहिँ अवस्था त्यस्तो भयो भने हामी समयको समीप गइरहेका छौँ भन्ने निशानी थाहा हुन्छ भन्नुहुन्छ। कुन चाहिँ अवस्था होला? यादद्वारा सबै दुनियाँ आउँदैछ। याद बाबाको उत्तर छ, तिमी बच्चाहरू जब यादको यात्रामा सदा मस्त रहन्छौ, तिमी बच्चाहरू जब यादको यात्रामा सदा मस्त रहन्छौ, बुद्धिको भड्काइ बन्द हुन्छ। बुद्धिको भड्काइ बन्द हुन्छ। बाणीमा यादको बल आउँछ। बाणीमा यादको बल आउँछ। अपार खुसीमा रहन्छौ।
अपार खुसीमा रहन्छौँ। घरिघरि आफ्नो सतयुगी, घरिघरि आफ्नो सतयुगी दुनियाँको दृश्य सामुन्ने आइरहन्छ। दुनियाँको दृश्य सामुन्ने आइरहन्छ। तब सम्झ समय समीप छ। तब सम्झ समय समीप छ। विनाशमा समय लाग्दैन। विनाशमा समय लाग्दैन। यसको लागि यादको चार्ट पढाउनु छ। यसको लागि यादको चार्ट पढाउनु छ। बच्चाहरूको अवस्था उनी सानी बाबाले के भन्नुभयो? यादको यात्रामा बडा मस्त हुन्छौँ रे हामी, हैन? बाबाको यादमा मस्त हुन्छौँ। बाहिरी कुनै पनि चिजलाई याद गर्ने मन लाग्दैन। बस बाबामा नै हामी मस्त रहन्छौँ भन्नुभयो। र बुद्धिको भड्काइ पनि बन्द हुन्छ। अब यादमा मस्त भएपछि बुद्धि भड्कन्छ त? भड्कँदैन, हैन? कहीँ पनि कुनै पनि कुराको स्थूल, हैन, कुनै पनि चिजप्रति हाम्रो बुद्धि भड्कँदैन। र बाढीमा यादको बल आउँछ भन्नुहुन्छ। हामीले जुन जब बोल्छौँ नि, यो बोलीमा पनि के हुन्छ? यादको बल आउँछ र अपार खुसीमा रहन्छौँ भन्नुहुन्छ। खुसी पनि बढ्छ। निशानी बाबा बताउनुभयो। र घरिघरि के हुन्छ फेरि? आफ्नो, हैन, जाने ठाउँ जुन हाम्रो नयाँ दुनियाँ सतयुग हो, त्यसको पनि दृश्य सामुन्ने आउँछ भन्नुहुन्छ। म त हो कस्तो ठुलो महलमा जाँदैछु, हैन, राजकुमारी बन्दैछु, लक्ष्मी बन्दैछु, म त देवी बन्ने हो, डबल सिर ताजवाला बन्ने हो। घरिघरि त्यो चित्र हेर्न मन लाग्ने, सतयुगी दुनियाँको त्यो बाबाले भनेका कुराहरूलाई भिजुअलाइज गरेर त्यसैमा हराउन मन लाग्छ, हैन? म त त्यो दुनियाँमा जाने हो नि, हैन? महलमा बस्ने, हैन? फुलको बगैँचा, सुनको महल, हैन? पुष्प विमानमा सैर गर्ने, यस्तै यस्तै एकदमै त्यसैमा हामी के हुन्छ? मस्त रहन्छौँ भन्नुहुन्छ बाबाले। त्यो सामुन्ने पनि के हुन्छ? घरिघरि त्यो दृश्यहरू आउँछ। र विनाश गर्न त समय लाग्दैन भन्नुहुन्छ। लाग्छ? किन? विनाशको लागि दुनियाँमा चाहिँ यति एकुरेट बनेका छन्। हामी मात्रै हो एकुरेट नबनेको आफ्नो स्थापनाको कार्यमा। बाँकी विनाशको कार्यमा दुनियाँ एकदमै एकुरेट छ। विनाशका हात हतियारहरू एकदमै रूपमा तयारी अवस्थामा छन्। बटन मात्रै दबाइदिएदेखि संसार ध्वस्त हुने खालको 7-7वटा एटमिक बमलाई, हैन, वैज्ञानिकहरूले समुद्रमा 50वटा कम्प्युटरले थमाएर राखेको छन् देखि, हैन? त्यसलाई बटन मात्रै दबाइदिए पुग्छ। याद मतलब विनाशको लागि कुनै तयारी गर्नु पर्दैन। तर तयारी के को छ? स्थापनाको, हैन? हामी बच्चाहरू बढ्न अझै बनेका छैनौँ। त्यसैले बाबाले के भन्नुहुन्छ? बच्चा, यादको चार्टलाई बढाऊ। आज मैले कति समय बाबालाई याद गरेँ, भोलि कति समय याद गर्छु, त्यसलाई बढाउने भन्नुभयो। गीत छ तुम्हें पाके हमने जहान पा लिया, जमीन तो जमीन आसमान भी पा लिया।
बाबा भन्नुहुन्छ रुहानी बच्चाहरूले यस गीतको अर्थ त जानेको हुनुपर्छ। अनि गीतले के भन्यो? हामी बच्चाहरूले बाबालाई पाएपछि जमिन त जमिन, आसमान पनि हाम्रै भयो। आसमान हाम्रो जस्तो, हामीलाई जमिन त विश्वमा राज्य गर्ने भएपछि जमिन हाम्रो भयो, आसमान पनि कसरी हाम्रो रहेछ? ब्रह्माण्ड सबै हाम्रै घर रहेछ होइन, आत्माको घर। अनि के भयो? आसमान पनि हाम्रै भयो। र यसलाई कसैले लुट्न सक्छ? सक्दैन। बाबाबाट पाएको वर्षालाई न कसैले लुट्न सक्छ होइन, न जलाएर जल्छ होइन, केही पनि यसलाई कसरी गरेर पनि हराउन सक्दैन होइन। हाम्रो गीतले बतायो अब बेहदका बाबालाई त पाएका छौँ, बेहदका बाबाबाट स्वर्गको वर्षा मिल्छ, जुन वर्षालाई कसैले पनि छिन्न सक्दैन होइन। बाबाबाट पाएको वर्षालाई कसैले पनि छिन्न सक्दैन। वर्षाको नशा तब हट्छ जब रावण राज्य सुरु हुन्छ। यस्तो पनि ड्रामा बनेको छ, बच्चाहरूलाई सृष्टि ड्रामाको पनि ज्ञान छ। यो चक्र कसरी फेर्छ यसलाई नाटक भनिन्छ, ड्रामा पनि भनिन्छ। बच्चाहरूले सम्झन्छन् वास्तवमा बाबा आएर सृष्टिको चक्रको बारेमा पनि सम्झाउनुहुन्छ। जो ब्राह्मण कुलका हुन् उनीहरूलाई नै सम्झाउनुहुन्छ होइन। बाबाको मुरली अरूले पढेर लिएर गएर पढ्यो भने पनि बुझ्दैनन् कि, जसले बुझ्यो उसलाई नै बाबाले के भन्नुहुन्छ? सम्झाउँछन् भन्नुहुन्छ र उसलाई नै बाबाले सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले तिमीलाई सम्झाउँछु। पहिला तिमीले सुन्थ्यौ 84 लाख जन्म लिएपछि एक जन्म मनुष्यको मिल्छ होइन। शास्त्रमा के थियो? 84 लाख जन्म लिएपछि एक जन्म मनुष्यको मिल्छ। यस्तो होइन, अहिले तिमी सबै आत्माहरू नम्बरवार आउँदै जाँदै गर्छौ। बुद्धिमा आएको छ सबैभन्दा पहिला हामी आदि सनातन देवी देवता धर्मका पूज्य थियौँ, फेरि हामी नै पुजारी भएका हौँ। आफै पूजे आफै पुजारी यो पनि गाइन्छ। मनुष्यले फेरि भगवानको लागि सम्झन्छन्। पूज्य पुजारी को रहेछ? हामी रहेछौँ। तर मनुष्यले के भनिदिए? भगवान आफै पूज्य हुनुहुन्छ अरे, आफै पुजारी हुनुहुन्छ। यस्तो नि हुन्छ? बाबा भन्नुहुन्छ हजुर नै पूज्य, हजुर नै पुजारी भन्नुहुन्छ। यो सबै रूप हजुरकै हुन्, अनेक मत मतान्तर छन् नि। तिमी अहिले श्रीमत अनुसार चल्छौ, तिमीले सम्झन्छौ पहिला केही बुझ्दैनथ्यौ, फेरि पढेर उच्च परीक्षा पास गर्दै जान्छौ। ती विद्यार्थीहरूले पनि सुरुमा त केही पनि जानेका हुँदैनन्, फेरि परीक्षा पार गर्दै गर्दै सम्झन्छन् अहिले हामीले वकालत पास गरेका छौँ, तिमीले पनि अब जानेका छौ हामी पढेर मनुष्यबाट देवता बनिरहेका छौँ होइन। त्यस्तो लाग्छ? म बनिरहेको छु होइन, देवताको स्वरूप ममा आइरहेको छ, त्यो पनि हुनुपर्छ कि। कति बनेकै छैन भन्ने होइन, बनेको छु होइन। बनेको छु भनेपछि के हुन्छ? अझै पुरुषार्थ गर्ने नसा चढ्छ कि, खै के छु आउनु त आएको छु, मूल्य सुनेछु होइन। अब अलिअलि धारणा पनि चल्न त चलेछु, तर के हो भन्ने जस्तो भयो भने फेरि त्यहाँ नसा चढ्दैन होइन। म बनेको छु, ममा केही पर्सेन्टेज बढेको छ, देवताको गुण ममा आएको छ भन्नुपर्छ आफूलाई बारम्बार होइन। तब के हुन्छ? फेरि नसा चढ्छ। त्यो पनि विश्वको मालिक भन्नुहुन्छ। देवता बनिरहेका छौँ, त्यसमा पनि विश्वको मालिक। त्यहाँ त हुन्छ नै एक धर्म एक राज्य, तिम्रो राज्य कसैले छिन्न सक्दैन है। संसारमा जति नै धेरै
हैन। हङ्गामा भए पनि हाम्रो राज्यलाई कसैले पनि छिन्न सक्दैन। त्यहाँ तिमीलाई पवित्रता, शान्ति, सुख, सम्पत्ति सबै कुरा हुन्छन्। गीतमा पनि त सुन्यौ, अब त्यो गीत तिमीले त बनाएका होइनौ हैन। दुनियाँवालाको गीत पनि हामीसँग कस्तो एकुरेट मिल्छ नि हैन। त बाबा भन्नुहुन्छ त्यहाँ त एक दुसरा देहदारीको हैन प्यारमा डुबेर बनाएको गीत हो, तर यो गीत हामीसँग मिल्छ, यथार्थमा मिल्छ। अन्याय नै ड्रामा अनुसार यस समयको लागि बनेका हुन्। मनुष्यहरूले बनाएका गीतहरूको अर्थ बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमी यहाँ शान्तिमा बसेर बाबाबाट वर्षा लिइरहेका छौ, जुन कसैले छिन्न सक्दैन हैन। बार बार बाबाले आज के भन्नुहुन्छ, बाबासँग लिएको वर्षा कसैले पनि छिन्न सक्दैन। आधा कल्प सुखको वर्षा रहन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आधा कल्प भन्दा पनि बढी तिमीले सुख भोग्छौ। हामी बच्चाले आधा कल्प भन्दा पनि बढी सुख भोग्छौ भन्नुहुन्छ। फेरि रावण राज्य सुरु हुन्छ। मन्दिर पनि यस्ता छन् जहाँ चित्र देखाउँछन् देवताहरू वाम मार्गमा कसरी जान्छन्। ड्रेस त त्यही हुन्छ, पछि ड्रेस बदलन्छ। हरेक राजाका आफ्ना ड्रेस, ताज आदि सबै अलग अलग हुन्छन्। अब बच्चाहरूले जानेका छन्, हामीले शिव बाबाबाट ब्रह्माद्वारा वर्षा लिइरहेका छौँ। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ। तिमी बच्चाहरूले आफ्ना जन्मलाई जान्दैनौ। सुन्न त आत्माले सुन्छ नि। बाबा भन्नुहुन्छ हामी आत्मा हौ न कि शरीर हैन। पहिला त हामीलाई आत्माको ज्ञान थिएन, शरीरमा हौ जस्तै लाग्थ्यो हैन। त बाबाले अहिले फेरि के भन्नुहुन्छ, शरीर होइनौ आत्मा हौ। अरू जति पनि मनुष्य मात्र छन् उनीहरूलाई आफ्नो शरीरको नामको नशा हुन्छ, किनकि देहाभिमानी छन् भन्नुहुन्छ बाबाले हैन। अब हामीलाई शरीरको नामको नशा पनि हरायो। अब हामीलाई नशा के गर्नुपर्छ, आत्माको नशा हुनुपर्छ हैन। म आत्मा हो, मेरो घर परमधाम हो, अब मलाई घर जानु छ हैन। घर गएर फेरि नयाँ सतीवी दुनियाँमा आउनु छ, त्यो नशा हुनुपर्छ भन्नुहुन्छ बाबा। भन्नुहुन्छ नामको नशा हुन्छ किनकि देहाभिमानी छन्। हामी आत्मा हौ यो जान्दै जानेका हुँदैनन्। उनीहरूले त आत्मा नै परमात्मा, परमात्मा नै आत्मा भनिदिन्छन्। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ, तिमी आत्मा नै विश्वको मालिक, देवी देवता बनिरहेका छौ। यो ज्ञान अहिले छ। हामी नै देवता फेरि क्षेत्रीय घरानामा आउँछौँ। 84 जन्मको हिसाब पनि चाहिन्छ नि। सबैले त 84 जन्म लिँदैनन्, सबै सँगसँगै कहाँ आउँछन् र। तिमीलाई थाहा छ कुन चाहिँ धर्म कसरी आइरहन्छ। पुरानो इतिहास फेरि नयाँ हुन्छ। अहिले यो हो नै पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। फेरि अरू धर्म आउँछन् भन्नुहुन्छ हैन। समय चक्र फेरि फिर्दै जाँदाखेरि फेरि अन्य धर्महरू बिस्तारै आउँदै जान्छन्। यहाँ कर्म क्षेत्रमा यो एउटै नाटक चल्छ। मुख्य छन् 4 धर्म। यस सङ्गममा बाबा आएर ब्राह्मण सम्प्रदाय स्थापना गर्नुहुन्छ। विराट रूपको चित्र बनाउँछन्, तर त्यसमा भुल गरिएको छ। बाबा आएर सबै कुरा सम्झाएर अभुल बनाउनुहुन्छ हैन। हामी बच्चाहरू भुलमा थियौँ, विस्मृतिमा थियौँ हैन। बाबाले ज्ञान दिई हामीलाई स्मरण गराउनु भएको छ। तिमी यस्तो थियौ, यहाँ थियौ, यस्तो यस्तो पाठ खेल्दै खेल्दै तिमी यहाँ आयौ, अब तिमी
के बन्ने भन्नेसम्म बाबाले हामीलाई बताइदिइसक्नुभयो होइन। हामीलाई अब के बन्नु छ? अभुल बन्नु छ, स्मृति स्वरूपमा रहनु छ। म को हुँ, मेरो वास्तविकता के हो, त्यसमा घरिघरि अटेन्सन दिने कि। अहिलेसम्म त बढी कन्सियसमा थियौँ हामी, शरीरकै भानमा थियौँ, शरीरकै सम्बन्धीहरू याद आउँथ्यो। अब हामीलाई निराकार आत्मा र निराकारी बाबालाई याद गर्नु छ। त्यही यादमा मस्त रहनु छ। आज बाबाले आज सुरुमै यादमा मस्त रह्यौ भने तिमी अब घर जाने बेला भयो, अब घरको समीपता कुनै सानी बाबाले बताउनु होइन, यादको मस्तमा रहने, कुनै पनि चिज यादमा होस्, बस बाबा विराट रूपको चित्र बनाउँछन्, तर त्यसमा भुल गरिएको छ। बाबा आएर सबै कुरा सम्झाएर अभुल बनाउनुहुन्छ। बाबा त न कहिले शरीरमा आउनुहुन्छ न त भुल गर्नुहुन्छ। वहाँ त थोरै समयको लागि तिमी बच्चाहरूलाई सुखधामको र आफ्नो घरको मार्ग बताउनको लागि यिनको रथमा आउनुहुन्छ होइन। हाम्रो जस्तो शरीर लिएर कति वर्षसम्म होइन पाठ खेल्नको लागि आउनुहुन्न, केही छोटो समयको लागि ब्रह्मा बाबाको तनमा आएर हामी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ र जानुहुन्छ। न केवल मार्ग बताउनुहुन्छ, जीवन पनि बनाउनुहुन्छ। कल्प कल्प तिमी घर जान्छौ, फेरि सुखको पाठ पनि खेल्छौ। बच्चाहरूले भुलेका छन्, हामी आत्माहरूको स्वधर्म नै शान्ति हो होइन। हामी धर्म गर्ने भन्छन् आजकल होइन, धर्म के रहेछ? शान्ति। हामी शान्त भयौँ भने सबै कर्म अटोमेटिकली बन्द रहेछ, सुध्रिँदो रहेछ। कर्ममा सुधार आएपछि धर्म त्यसै भइहाल्यो। धर्म गर्ने केको लागि? शान्तिको लागि, आनन्दको लागि, खुसी प्राप्त गर्नको लागि। जब हामी त्यसैमा टिकेर रहेका छौँ भने होइन, हामीले स्थूल रूपमा कुनै आडम्बरी देखाउनु पर्छ? पर्दैन। त्यसैले बाबाले के भन्नुहुन्छ, तिम्रो स्वधर्म नै शान्ति हो। यस दुःखको दुनियाँमा शान्ति कसरी हुन्छ, यी सबै कुरालाई तिमीले बुझेका छौ। तिमीहरूले सबैलाई सम्झाउँछौ पनि बिस्तारै बिस्तारै सबै आउँछन्। बेलायतलाई पनि थाहा हुन्छ यो सृष्टि चक्र कसरी फिर्छ, यसको अवधि कति छ। विदेशीहरू पनि तिम्रो पासमा आउँछन् वा बच्चाहरू त्यहाँ गएर सृष्टि चक्रको रहस्य सम्झाउँछौ। उनीहरूले सम्झन्छन् क्राइस्ट गएर परमात्माको पासमा पुगे होइन। क्राइस्टलाई के भनिदिन्छन्? गए त गए, परमात्माको पासमा पुगे भन्छन्। बाबा भन्नुहुन्छ क्राइस्टलाई परमात्माको बच्चा सम्झन्छन्। कसैले फेरि यो सम्झन्छन् क्राइस्ट पनि पुनर्जन्म लिँदै लिँदै अहिले भिखारी छन्। जसरी तिमी पनि भिखारी हौ नि। भिखारी अर्थात् तमोप्रधान होइन। भिखारीको अर्थ के रहेछ? तमोप्रधान होइन। कुनै स्थूल चिज नभएर त्यसलाई भिखारी भन्नुभएको छैन बाबाले। भिखारी भनेको हाम्रो जुन सूक्ष्म शक्ति हो त्यो हराएर हामी रित्तिएर होइन, हामीमा जुन तमोप्रधानता छाएको छ त्यसलाई बाबाले भिखारी भन्नुभएको छ। आज संसारमा सबै मान्छेहरू के छन्? भिखारी छन् भन, सबै तमोप्रधान छन्। सम्झन्छन् क्राइस्ट पनि यहाँ छन्, फेरि अहिले आउँछन्, यो जानेका छैन होइन। बाबाले भन्नुहुन्छ कहिले आउँछन् भन्ने पनि थाहा छैन। यही छन् क्राइस्ट, जन्म लिँदै लिँदै यही छन् र उनी कहिले आउँछन् भन्ने थाहा छैन होइन। बाबाले भन्नुहुन्छ तिमीले सम्झाउन सक्छौ तपाईहरूको धर्म स्थापक फेरि आफ्नो समयमा धर्म स्थापना गर्न आउनुहुन्छ। उहाँलाई गुरु भन्न सकिँदैन, उनी धर्म स्थापना गर्न आउँछन्। सद्गति दाता केवल एक हुनुहुन्छ। उनीहरू जति पनि धर्म स्थापना गर्न आउँछन् सबै पुनर्जन्म लिँदै लिँदै अहिले आएर तमोप्रधान बनेका छन् होइन। बाबाले के भन्नुभयो?
सृष्टि संसारमा सबैलाई सद्गति गर्ने बाबा मात्रै हुनुहुन्छ। बाँकी बाबाले के भन्नुहुन्छ, धर्म स्थापक गर्नेहरू पनि पुनर्जन्म लिँदै लिँदै अहिले तमोप्रधान बनेका छन्। चार्ज गर्दैन। जस्तो ब्याट्रीलाई रेडियोमा राखेर चलाइदियो भने अटोमेटिकली चार्ज गर्छ। राम्रो समाचार सुनाए पनि नराम्रो सुनाए पनि हैन, चलाइदिएपछि के हुन्छ, चार्ज गर्छ। त्यस्तै भले धर्मगुरुले राम्रै कुरा सुनाउनु भयो होला, तर चलेपछि के भयो, चार्ज घट्यो नि त। त्यसैले यो कलियुगमा चाहिँ राम्रै कर्म गरे पनि, राम्रै भनौँ न, जे गरे पनि के भयो, अकर्म भयो। माना शक्ति घट्यो कि हैन। नराम्रो कर्म, अरूलाई दुःख दिने कर्म गऱ्यो भने धेरै चार्ज एकैछिनमा घट्दो रहेछ। जस्तो हामी मोबाइलमा नेट चलायौँ भने हैन, त्यसमा चार्ज छिटो घट्छ नि। तर त्यस्तै हाम्रो नराम्रो चलाउने भनेको के हो, छिटो चार्ज भ्याउने भनेको नराम्रो कर्म गरेर रहेछ कि। तर राम्रै कर्म गरे पनि चार्ज त घट्ने भयो। त्यसैले अहिले यस्तो समयमा हामी छौँ, चार्जलाई बढाउनेको समयमा छौँ। परमात्मा शिव बाबा नै हाम्रो आत्मरूपी ब्याट्रीको चार्जर हुनुहुँदो रहेछ हैन। अहिलेसम्म थाहा थियो, हामीलाई थाहा थिएन। भगवान् चार्जर हुनुहुन्छ, उहाँसँग सम्बन्ध जोड्यो भने म चार्ज हुन्छु भन्ने थाहा थिएन नि। तर भगवान्को घरमा, बाबाको घरमा आउनु भनेको नै चार्ज गर्न आउने हो कि। हामीले चाहिँ कति ध्यान दिन्छौँ मोबाइललाई। आजकल त मोबाइल नभए सेकेन्ड पनि हामी बस्न सक्दैनौँ। त्यो मोबाइललाई चार्ज गर्न गरिनँ भने म चाहिँ दिनभरि चाहिँ मेरो साथी नै हराउँछ, म एक्लै हुन्छु भनेर कति चाहिँ मोबाइललाई हामी चार्ज गर्छौँ। तर आफूलाई पनि चार्ज गर्ने समयमा हामी छौँ अहिले हैन। भगवान् शिव बाबासँग हैन एकछिन हामी बस्यौँ, आधा घन्टा 1 घन्टा बसेर उहाँसँग कुराकानी गऱ्यौँ भने हैन, आफ्नो आत्माको सम्बन्ध उहाँसँग जोड्यौँ भने हामी पनि ल आज अब 1-1.5 घन्टा मैले बिहानको समयमा चार्ज गरेपछि अब दिनभरिलाई चल्छु भन्ने, त्यो पनि हामीले आफूलाई पनि ध्यान दिनु पर्यो। जति मोबाइललाई ध्यान दिन्छौँ त्यति आफूलाई पनि चार्ज गर्नमा ध्यान दिनु पर्यो नि। बाबा हामी बच्चाहरूलाई चार्ज गर्न आउनुभएको छ। अन्त्यमा सारा वृक्षले जड जडीभूत अवस्था प्राप्त गरेको छ हैन। यति तमोप्रधान छ कि अहिलेको समय सबै कुराले के भएको छ, जड जडीभूत अवस्था बनेको छ भन्नुहुन्छ। अहिले तिमीलाई थाहा छ, सारा वृक्ष खडा छ, बाँकी देवी देवता धर्मको जग छैन। सबै खडा छ, जुन चाहिँ मूल धर्म भनेको आदि सनातन देवी देवता धर्म हो, त्यो छैन भन्नुहुन्छ बाबाले। जग छैन। जस्तै वरको उदाहरण हैन, बाबाले भन्नुहुन्छ यी कुरा बाबाले नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। तिमीलाई थाहा भएको छ हामी उही देवी देवता थियौँ, फेरि अब बन्छौँ। खुसी छ? म त्यस्तै देवी देवता थिएँ, अब बन्छु भन्ने खुसी हुनुपर्छ भन्नुहुन्छ बाबाले। म नै बन्छु, त्यो स्थान मैले नै लिने हो, दोस्रो कसैलाई म लिन दिन्न, मैले नै हो लिने, म नै हो देवी देवता भन्ने त्यो खुसी हुनुपर्छ भन्नुहुन्छ बाबाले। अब फेरि बन्छौँ, यहाँ तिमी आउँछौ नै सत्यनारायणको कथा सुन्न, जसलाई नरबाट नारायण बन्छौ। बाबाले के भन्नुहुन्छ, जसबाट हामी के भन्छौँ, नरबाट नारायण बन्छौँ। नारायण बन्यौँ भने अवश्य लक्ष्मी पनि हुनुपर्छ। लक्ष्मी नारायण भएपछि अवश्य उनीहरूको राजधानी पनि हुनुपर्छ हैन। देवी देवताको राजधानी पनि हुनु पर्यो। एक्लै लक्ष्मी नारायण त बन्दैनन्, राजधानीमा सबै चाहिएन, चाहियो है। बाबाले भन्नुहुन्छ राजा रानी प्रजा सबै नोकर चाकर सब चाहियो नि। त्यसैले बाबाले भन्नुहुन्छ कुनै पनि बेला एक्लै लक्ष्मी नारायण त बन्दैनन्, लक्ष्मी बन्ने अलग कथा कहाँ छ र। नारायणको साथै लक्ष्मी पनि बन्छिन्, लक्ष्मी पनि कुनै बेला नारायण बन्छिन्। कर्मले हो नि त बन्ने, कहिले नारायण कहिले लक्ष्मी।
नारायण फेरि कुनै बेला लक्ष्मी बन्छन्। कुनै कुनै गीत धेरै राम्रा छन्। मायाले अत्याउँदा गीत सुन्यौ भने हर्षितपना आउँछ। कहिलेकाहीँ मनमा होइन मायाले चाहिँ मनलाई भड्काइदिन्छन्, त्यति बेला के गर्ने भन्नुभयो? बाबाको गीत सुन्ने र मनमा नै गीतमा के हुन्छ? ज्ञान हुन्छ। त्यो ज्ञानमा मस्त रहने, मन हर्षाउँछ भन्नुहुन्छ, खुसी हुन्छ भन्नुहुन्छ बाबाले। जसरी पौडिन सिक्दा पहिला निसासिन्छन् फेरि त्यसलाई समात्छन्। होइन, सुरुमा जे कुरा सिक्दा नि गाह्रो हुन्छ अनि पछि सिकेपछि के हुन्छ? फेरि त्यसैमा हामी हराउँछौँ, समाउँछौँ। यहाँ पनि मायाले धेरै अत्याउँछ भन्नुभयो है। नयाँ बच्चाहरू नआत्तिनु होला, बाबाले के भन्नुभएको छ? सुरुमा एकदमै अत्याउँछ कि त्यसलाई पार गरेपछि फेरि यति मस्त हुन्छौँ होइन, हामीलाई कसैले केही गर्नै छुनै नि सक्दैन कि। त्यसैले बाबाले भन्नुहुन्छ मायाले अत्याउँछ है। सुरुमा भन्नुभएको छ पौडिने त धेरै हुन्छन्, उनीहरूको पनि रेस हुन्छ भने तिम्रो पनि रेस छ पारी जाने होइन। यस कलियुगी दुनियाँबाट त्यस सतयुगी दुनियाँ पारी जानेको रेस छ भन्नुहुन्छ। म एकलाई याद गर्नु छ, याद गर्दैनन् भने निसासिन्छन्। निसासिने पनि के कारणले रहेछ? बाबाको यादमा कमी आउने बित्तिकै के हुँदो रहेछ? हामी निसासिन्छौँ भन्नुभयो, आत्तिन्छौँ के, मन भड्किन्छ है। बाबा भन्नुहुन्छ यादको यात्राद्वारा नै नाउँ पार हुन्छ। नाउँ पार गर्ने युक्ति पनि के रहेछ? बाबाकै याद रहेछ। कस्तो याद होइन बाबाको याद होइन। बाबाले भन्नुहुन्छ डुङ्गा पार गर्ने है। तिमी पारी जान्छौ। पौडीबाज कोही धेरै तीव्र हुन्छन्, कोही कम। यहाँ पनि यस्तै छन् भन्नुहुन्छ होइन। पौडिन कसैलाई एकदम फास्ट गति पौडिन्छन्, कोही चाहिँ अलिक कम हुन्छ, त्यस्तै हो भन्नुहुन्छ। यहाँ पनि बाबाको पासमा चाट पठाउँछन्। बाबा जाँच गर्नुहुन्छ यादको चाटलाई यिनीहरूले ठिकसँग सम्झन्छन् या बेठिकसँग सम्झन्छन्, चेक गर्नुहुन्छ कि बाबाले होइन। कस्तो खालको चाट त हामीले बाबालाई पठाउँछौँ, तर कस्तो चाटलाई, कस्तो किसिमको यादलाई चाहिँ याद भनेका छन् भन्ने कुरालाई पनि फेरि बाबाले चेकिङ गर्नुहुन्छ। कसैले देखाउँछन् म सारा दिनमा 5 घण्टा यादमा रहेँ होइन। बच्चाहरूको चाट बाबाले हेऱ्यो भन्नुभयो। कसैले के पठाउँछन्? 5 घण्टा मैले बाबालाई याद गरेँ, मैले विश्वास गर्दिनँ भन्नुभएपछि बाबाले 5 घण्टा मात्रै यादमा रह्यो भनेर मैले विश्वास गर्दिनँ भन्नुभयो। अवश्य भुल भएको छ। कसैले सम्झन्छन् हामीले जति समय यहाँ पढ्छौँ त्यति समय चाट त ठिक रहन्छ, तर होइन, धेरै यहाँ भएर पनि सुन्दा सुन्दै पनि बुद्धि बाहिर कहाँ कहाँ जान्छ कि जाँदैन? घर पुगेर खाना पकाएर सब्जी केलाएर बस्नुहुन्छ होला कतिले त है। आज मैले पकाउने हो सब्जी होइन, यस्तो व्यक्तिलाई भेट्ने हो, आज मिटिङ छ, कसैलाई जानु छ भेट्न भन्ने कहाँ बुद्धि चलिसकेको हुन्छ कि। भले शरीर यहाँ छ, मन बुद्धि कहाँ। मैले कोर्स गराउने क्रममा आउनुहुन्छ नि, कतिलाई कोर्स गराइन्छ, कोर्स गराउँदै हेरिराख्यो बुद्धि त कहाँ कि। अनि तपाईँ यहीँ हुनुहुन्छ भन्नु पर्ने कि। ए म त थिइनँ, कहाँ जानुभएको थियो अनि उहाँ साथीलाई भेट्न पुगेको रहेछ अरे, यहीँ बस्नुहोस् न भन्नु बार अटेन्सन दिलाउनु पर्ने कि। मायाले यति धेरै बुद्धि भड्काइदिएको छ होइन, एकछिन पनि 5 मिनट पनि टिक्न सक्दैन कोही पनि। त्यसैले 5 घण्टा बाबा म हजुरको यादमा रहेँ भनेर भन्छौ, खै मलाई विश्वास लाग्दैन भन्नुहुन्छ बाबाले है। यहीँ पनि अहिले पनि तिमी कतिको बुद्धि यहाँ छैन, भड्किएको छ, कहाँ पुगिसकेका छौ भन्दै हुनुहुन्छ।
पुरा पनि सुन्दैनन्। भक्ति मार्गमा यस्ता यस्ता हुन्छन्। सन्यासीहरूले कथा सुनाउँछन् अनि बीचमा सोध्छन् मैले के सुनाएँ। सोध्नु पर्ने कि यहीँ आँखा खुल्लै छ, आँखाले हेरिरहेछ गुरुलाई, तै पनि बुद्धि बाहिर भड्केको हुन्छ। अनि अटेन्सन दिलाउनु पर्ने, मैले के सुनाएँ, के बोलेको थिएँ भगवान्, होइन। सोध्छन् भन्नुहुन्छ मैले के सुनाएँ। हेर्छन् कोही थकित भएर बसेको छ भने सोध्छन्, फेरि बताउन सक्दैनन्। बुद्धि कहाँ न कहाँ जान्छ, एउटा अक्षर पनि सुन्दैनन्। यहाँ पनि यस्ता छन्, बाबाले देखिरहनुहुन्छ, थाहा हुन्छ यसको बुद्धि कहीँ बाहिर भड्किरहेको छ। यताउता हेरिरहन्छन्, बुद्धि बाहिर भड्केपछि के हुन्छ, चिजलाई हेरेर बस्ने। कोही आयो भने उतै फर्केर हेर्ने, छस्स केही आवाज आयो भने के भयो भनेर कान त्यतैतिर होइन टाठो गर्ने, होइन। कोही आयो भने आँखा लैहाल्ने, माना बुद्धि एकदमै भड्किने के। बाबाले भन्छ यताउति हेरिरहन्छन् भन्नुभयो। बुद्धिको स्थिर भएन भने, भड्कियो भने के हुन्छ, यताउता गरिरहन्छन्। यस्ता यस्ता पनि कोही कोही नयाँ आउँछन्। बाबाले बुझ्नुहुन्छ पुरा बसेका छैनन्, होइन। बाबाले एकदमै चाहिँ महीन रूपमा हामीलाई हेर्नुहुन्छ, होइन। ऊ एकदमै रूपमा यहाँ छ कि छैन भनेर हेर्नुहुन्छ कि यहाँ छ, बसेको त छ, तर बुद्धि छ कि छैन भनेर हेर्नुहुन्छ है। चेकिङ गर्नु होला आफूले आफूलाई। बाबाले आज मलाई पक्रिनु भयो भनेर सम्झिनु होला बुद्धि भड्केको छ भने। यताउति हेरिरहन्छन्। यस्ता यस्ता पनि कोही कोही नयाँ आउँछन्। बाबाले बुझ्नुहुन्छ पुरा बुझेका छैनन्। त्यसैले बाबा भन्नुहुन्छ नयाँ नयाँलाई छिट्टै यहाँ क्लासमा आउन अनुमति नदेऊ। उनीहरूको भड्काइले फेरि अर्कोलाई असर पर्छ नि है। त्यसैले धेरै बुद्धि भड्काउनेलाई यहाँ क्लासमा नल्याऊ भन्नुभयो आज बाबाले। त्यति असर पर्छ। हामीले बुद्धि भड्कायौँ भने हामीलाई त असर पर्ने नै भयो, बाँकी साथीहरूलाई पनि, क्लासमा बस्ने अन्य साथीहरूलाई पनि असर पर्छ। नत्र त वायुमण्डल बिगारिदिन्छन् भन्नुहुन्छ। पछि गएर तिमीले देख्छौ जो राम्रा राम्रा बच्चाहरू हुन्छन् यहाँ बस्दा बस्दै वैकुण्ठमा जान्छन्। अर्को बच्चाहरूलाई भित्रभित्रै साक्षात्कार हुन्छ, होइन। यहाँ बस्दा बस्दै के हुन्छ, फेरि वैकुण्ठ स्वर्ग देख्छन्, त्यसैमा हराउन थाल्छन्। धेरै खुसी रहन्छ, घरिघरि जान्छन्, अब समय नजिक छ। नम्बरवार पुरुषार्थ अनुसार तिम्रो अवस्था यस्तो हुन्छ, घरिघरि स्वर्गमा आफ्नो महल देखिरहन्छ। हाम्रो यादको अवस्था एकदमै मजबुत हुँदै गइसकेपछि हामीले आफ्नो महल देख्छौँ भन्नुभयो आज बाबाले, होइन। म महलमा छु, महलमा बसेको छु भनेर आफ्नो महललाई घरिघरि देख्छौँ भन्नुभयो। जे जति गर्नुपर्ने हुन्छ त्यसको साक्षात्कार भइरहन्छ। समय त देखिरहेका छौँ, होइन। साक्षात्कार भनेको चित्र देख्नु मात्रै साक्षात्कार होइन कि। बाबाले भनेको ज्ञानको नसामा एकदमै आफैले चाहिँ चित्र बनाएर भिजुअलाइज गरेर हराउनु पनि साक्षात्कार हो कि होइन। हामीलाई बाबाले ज्ञानले साक्षात्कार गराउनु भएको छ। दुनियाँमा भक्तिमा के गरे, स्थूल चित्रको साक्षात्कार गरेर मैले भगवान्लाई पाएँ भनेर चाहिँ बसिरहेका छन्। हामीलाई चाहिँ ज्ञानको एक एक पोइन्टद्वारा बाबाले साक्षात्कार गराउनु भएको छ। यस्तो हुन्छ यस्तो हुन्छ भन्नु भनेको नै के हो, त्यसमा हामी हराउनु हो कि। त्यस्तै चित्र देख्ने हो, चित्रले चरित्र देखाउँछ, होइन र। त्यसैले बाबाले भन्नुहुन्छ समय त देखिरहेका छौ, कसरी कसरी तयारी भइरहेको छ। बाबा भन्नुहुन्छ हेर कसरी 1 सेकेन्डमा सारा दुनियाँका मनुष्य खरानीमा मिल्छन्। यस्तो समय अब आउँदैछ, 1 सेकेन्डमा सारा दुनियाँका मनुष्य खरानीमा मिल्छन्। बम पड्किन्छ भन्नुभयो अनि समाप्त हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ आफ्नो राजधानी स्थापना भइरहेको छ,
हैन। त्यो के सम्झिनु पर्यो अर्को कुरा, मेरो राजधानी स्थापना भइरहेको छ, मेरो यो राजधानी यो मेरो होइन, म त भाडामा बसेको केही समयको टेम्पररी बसेको, खासमा मेरो आफ्नो राजधानी, आफ्नो घर, आफ्नो दुनियाँ स्थापना भइरहेको छ भनेर सम्झिने। अहिले त यादको यात्रामा मस्त रहनु छ, वनवाहमा छौँ हामी होइन। त्यहाँ के गर्ने, एकदमै रूपमा सबै कुरा सादा सिम्पलमा रहेर हैन मस्त रहने बाबाको याद। त्यो तागत भर्नु छ जसलाई कसैले दृष्टिद्वारा जसद्वारा कसैलाई दृष्टिद्वारा तीर लागोस्, हामीले हेरेको दृष्टिमा पनि अरूलाई तीर लागोस्, त्यस्तो अवस्था बनाउनु छ भन्नुहुन्छ। पहिला भीष्म पितामह आदि जस्तालाई तिमीले नै ज्ञानका बाण चलाएका हौ, तुरुन्तै बुझ्छन् यिनीहरूले त सत्य भन्छन्, ज्ञानका सागर पतित पावन त निराकर भगवान हुनुहुन्छ हैन। भीष्म पितामह भनेको जस्तो अहिलेको चाहिँ आफूलाई चाहिँ श्री श्री 108 को नाम दिएर एकदमै चाँदीको आसनमा सुनका सिंहासन बनाएर बसेछन् नि, आफैलाई भगवान बनाएर। अब उनीहरूलाई ढाल्न कति गाह्रो हुन्छ होइन। यतातिर आफैलाई भगवान भन्नेलाई होइन भगवान निराकार बाबा हुनुहुन्छ भनेर चाहिँ यतापट्टि ढालेर उसलाई आफूलाई चाहिँ एकदमै सानो बच्चा बनाइदिन कति गाह्रो, अभिमान हुन्छ नि। त्यस्तोहरूलाई ढाल्ने पनि तिमीहरूले नै हो भन्नुभएको छ आज बाबाले। कृष्ण हुन सक्दैनन्, उनको त जन्म देखाउँछन्, कृष्णको त्यहाँ चेहरा फेरि कहिले मिल्न सक्दैन, फेरि सतयुगमा त्यही चेहरा मिल्छ, हरेक जन्ममा हरेकको चेहरा अलग अलग हुन्छ। किन संस्कारमा फरक हुन्छ कि संस्कार फरक हुँदै गएपछि चेहरा पनि के हुन्छ, फरक हुन्छ भन्नुहुन्छ। हाम्रो जस्तो संस्कार हुन्छ नि त्यस्तै अनुसारको फिचर बन्दो रहेछ कि। त्यसैले बाबाले भन्नुहुन्छ यो ड्रामाको पाठ यस्तो बनेको छ, त्यहाँ त स्वाभाविक रूपमा सुन्दर चेहरा हुन्छन्, अब त दिन प्रतिदिन तन पनि तमप्रधान हुँदै जान्छ। गएको छैन, तन पनि तमप्रधान छैन। हेर्नु त रोगी एकदमै सडेको केही कामको छैन अहिले हाम्रो शरीर, कति ठाउँमा च्यातेको छ, जोडेको छ, हस्पिटल जाँदै जोड्दै सिलाउँदै आउँदै है। त बाबाले के भन्नुहुन्छ, तमप्रधान हुँदै जान्छ। पहिला पहिला तमप्रधान फेरि सतो रजो तमो हुन्छन्, यहाँ त हेर कस्ता कस्ता बच्चाहरूले जन्म लिन्छन्, कसैको खुट्टा चल्दैन है, जन्मिँदै के हुन्छ, खुट्टा चल्दैन हैन, कोही पुर्का हुन्छन् है, के हुन्छन् भन्नुहुन्छ। सतयुगमा यस्तो कहाँ हुन्छ र भन्नुहुन्छ। सबै एकै नाचको उस्तै चेहराको हुन्छन् कि, संस्कार एउटै हुन्छ नि, अनि चेहरा मिल्छ। त्यहाँ देवताहरूका दाढी आदि पनि हुँदैन, क्लिनेस हुन्छ, चाल चलनबाट थाहा हुन्छ ऊ पुरुष हो ऊ स्त्री हो। पछि गएर तिमीलाई धेरै साक्षात्कार भइरहन्छन्, तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा कल्प कल्प आएर हामीलाई राजयोग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ भन्नुहुन्छ बाबाले। घरिघरि के भन्नुभएको छ, हामीलाई के खुसी हुनुपर्छ, कल्प कल्प मेरो बाबा आएर मलाई मनुष्यबाट देवता बनाउनुहुन्छ।
माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति। ओम शान्ति। ओम शान्ति। बाबाले के भन्ने हुनुहुन्थ्यो? हामी बच्चाहरूलाई बाबाले राजयोग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। अरू जति पनि धर्म छन् सबै आफ्नो सेक्सनमा जान्छन्। आत्माहरूको वृक्ष पनि त देखाउँछन् नि। चित्रमा धेरै सेक्सन गर्दै परिवर्तन हुँदै जान्छन्। जसरी बाबाले सूक्ष्म वतनको लागि सम्झाउनुहुन्छ, संशय बुद्धिले त भन्छ यो के हो? पहिला यसो भन्नुहुन्थ्यो, अहिले यसो भन्नुहुन्छ। हैन, कहिलेकाहीँ बाबाले एउटै कुरालाई गर भन्नुहुन्छ, कहिलेकाहीँ कुरा नगर भन्नुहुन्छ नि। एउटैले चलाएको मुरली होइन, कसको अवस्था हेरेर बाबाले मुरली चलाउनुहुन्छ। कसैलाई त्यही कुरा गर भन्नुपर्ने हुन्छ, कसैले नगर भन्नुपर्ने हुन्छ नि। त्यसैले बाबाले भन्नुहुन्छ, कसैले फेरि संशय पनि आउँछ, बाबाले पहिला यस्तो भन्ने अहिले यस्तो भन्ने पनि हुन्छ। लक्ष्मी नारायणका दुई रूपलाई मिलाएर विष्णु भनिन्छ। बाँकी 4 भुजावाला मनुष्य कहाँ हुन्छ र? रावणका 10 शिर देखाउँछन्। यस्ता कोही मनुष्य हुँदैन। हरेक वर्ष जलाउँछन् गुडियाको मनुष्यले भन्छन्। बाबाले के भन्नुहुन्छ? गुडियाको मनुष्यले भन्छन् शास्त्र बिना हामी बाँच्न सक्दैनौँ। हैन, यहाँ त शास्त्र सुनाइदैन नि। अनि आयो दिनदिनै 2 पेजको मुरली सुन्छन्। अनि यहाँ त शास्त्र भनिन्छ, शास्त्र हामी बिना चल्न सक्दैनौँ भन्छन्। शास्त्र त हाम्रो प्राण हुन् भन्छन्। गीताको हेर कति मान छ। यहाँ त तिम्रो पासमा मुरली धेरै जम्मा हुन्छन्। तिमीले राखेर के गर्छौ भन्नुहुन्छ? राख्ने केमा हो? ज्ञान राख्ने केमा हो? आफ्नो मन बुद्धिमा धारणा गरेर राख्ने हो हैन। बाँकी धेरै जम्मा गरेर के गर्छौ भन्नुहुन्छ बाबाले भन्नुहुन्छ। गीता हेर कति मान छ भन्नुहुन्छ अहिले। राखेर के गर्छौ? दिन प्रतिदिन तिमीले नयाँ नयाँ पोइन्ट सुनिरहन्छौ। हो, पोइन्ट नोट गर्नु राम्रो हो। भाषण गर्नेको समयमा रिहर्सल गर्छन्। यो पोइन्ट सम्झाउँछु। टपिकको लिस्ट हुनुपर्छ। आज यस टपिकमा सम्झाउँछु। रावण के हो, राम को हुन्, सत्य के हो त्यो म तपाईलाई बताउँछु। यस समयमा सारा दुनियाँमा रावण राज्य छ। हैन, कसैलाई सम्झाउनको लागि टिप्नु, कसैको के हुन्छ भने धारणा कति पनि हुँदैन। मुरलीलाई लेखेको गर्ने जम्मा गर्ने संस्कार हुन्छ कि, तर धारणा हुँदैन। त्यहाँ त धारणा बरु गर न भन्न खोज्नु कि लेखेको पढेको त धेरै राम्रो कुरा हो, तर धारणा सहित हुनु पर्यो भन्नुहुन्छ बाबाले। यो हार र जितको खेल हो। हार कसरी हुन्छ? 5 विकार पी रावणको कारण भन्नुभयो हैन। हार केले रहेछ? 5 विकार रूपी रावणको कारण। पहिला पवित्र गृहस्थ आश्रम थियो, अब पतित बनेको छ। लक्ष्मी नारायण उनीहरू नै ब्रह्मा सरस्वती बाबा भन्नुहुन्छ। म यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु। तिमीले भन्छौ हामीले पनि धेरै जन्मको अन्त्यमा बाबाबाट ज्ञान लिइरहेका छौँ। यी सबै बुझ्नुपर्ने कुरा हुन्। कोही मन्द बुद्धि छन् भने बुझ्दैनन्,
बाबाको ज्ञान त कठिन त छैन, तर मन्द बुद्धि छन् भने फेरि पनि बुझ्दैनन्। यो त राजधानी स्थापना भइरहेको छ, धेरै आए फेरि गए, उनीहरू फेरि आउँछन्, प्रजामा पाइ पैसाको पद पाउँछन्। अन्तिममा आएपछि के हुन्छ? प्रजामा, त्यसमा पनि पाइ पैसाको पद मिल्छ, पद पाउँछन्। त्यो पनि त चाहिन्छ नि भन्नुहुन्छ। राजधानीमा सबै चाहिएन? चाहियो। त्यसैले भन्छ त्यो पनि त चाहियो नि। अच्छा, मिठे मिठे सिकिले दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, सदा यसै नसामा रहनु छ, सदा यसै नसामा रहनु छ। हामी अहिले यो पढाइ पुरा गरेर मनुष्यबाट देवता सो के भन्ने विश्वको मालिक बन्छौँ। मनुष्यबाट देवता सो विश्वको मालिक बन्छौँ। हाम्रो राज्यमा पवित्रता सुख शान्ति सबै कुरा हुन्छ। अहिले के छैन, न पवित्रता छ न सुख शान्ति छ, तर अबको हाम्रो राज्यमा पवित्रता सुख शान्ति सबै कुरा हुन्छ। त्यसलाई कसैले छिन्न सक्दैन। बाबाले धेरै पटक मुरलीमा आज के भन्नुभयो? बच्चा, तिमीले बाबाबाट पाएको वर्षालाई कसैले पनि छिन्न सक्दैन। दोस्रो पोइन्ट, यहाँदेखि पारी जानको लागि के भन्नुभएको थियो? यहाँदेखि पारी जानको लागि के गर्नुपर्छ भन्नुभएको थियो? यहाँदेखि पारी जानको लागि यादको यात्रामा राम्रो पौडीबाज बन्नु छ। यादको यात्रामा राम्रो पौडीबाज बन्नु छ। मायासँग आत्तिनु हुँदैन, मायासँग आत्तिनु हुँदैन। आफ्नो जाँच गर्नु छ, आफ्नो जाँच गर्नु छ। यादको चार्टलाई यथार्थ बुझेर लेख्नु छ। यादको चार्टलाई यथार्थ बुझेर लेख्नु छ। कनेक्सन जोडिएको हुनु पर्यो कि स्विच अन हुनु पर्यो। कहिलेकाहीँ चार्ज गर्छौँ हामी, स्विच अन गर्न भुल्यौँ भने चार्ज हुन्छ? हुँदैन। र मुखले बाबा मात्रै भनेर हुँदैन, स्मृतिको स्विच अन भएर बाबा भन्न पर्यो कि, अनि बल्ल त्यो यथार्थको चार्ट हुन्छ। स्विच अन छैन, बुद्धि चाहिँ अरू कुरालाई तिर गएको छ, मुखले हामीले बाबा भन्यौँ अनि त्यसलाई चार्टमा राख्नु मिल्दैन कि। बुद्धि सहित के हुनु पर्यो? बाबासँग कनेक्सन जोडिएको हुनु पर्यो। मन बुद्धि सहित बाबासँग हाम्रो कनेक्सन जोडिएको हुनु पर्यो। अनि तब बल्ल के हुन्छ? यथार्थ चार्ट मिल्छ। त्यसैले बाबाले भन्छ चार्टलाई यथार्थ बुझेर लेख्नु छ। आज बाबाले वरदान दिनुभयो, श्रेष्ठ बेलाको आधारमा सर्व प्राप्तिको अधिकारको अनुभव गर्ने पदमा पदम भाग्यशाली भव। पदमा पदम
भाग्यशाली भव। श्रेष्ठ बेलाको आधारमा सर्व प्राप्तिको अधिकारको अनुभव गर्ने पदमा पदम भाग्यशाली भव। विस्तारमा, जो श्रेष्ठ बेलामा जन्म लिने भाग्यशाली बच्चाहरू हुन्, जो श्रेष्ठ बेलामा जन्म लिने भाग्यशाली बच्चाहरू हुन्, उनीहरूले कल्प पहिलाको टचिङको आधारमा जन्मने बित्तिकै आफ्नोपनको अनुभव गर्छन्। उनीहरू जन्मने बित्तिकै सर्व सम्पत्तिका अधिकारी हुन्छन्। जसरी बीजमा सारा वृक्षको सार समाहित भएको हुन्छ, त्यस्तै नम्बर 1 बेलाका आत्माहरू आउने बित्तिकै सर्वस्वरूपको प्राप्तिको खजानाको अनुभवी बन्छन्। हैन, बीजले के देखाउँछ? सबै वृक्षलाई देखाइदिन्छ भने जस्तै समय त्यस्तो बलवान छ। त्यो समयलाई चाहिँ हामीले हैन, त्यो समयको मौकालाई छोपेर त्यो समयलाई हामीले प्राप्त गर्न सक्यौँ, त्यो समयको चाहिँ शक्तिलाई हामीले लिन सक्यौँ भने बाबाले के भन्नुहुन्छ? आउने बित्तिकै सर्व प्राप्तिको अनुभव गर्छन् भन्नुभयो। उनीहरूले कहिले यस्तो भन्दैनन् सुखको अनुभव हुन्छ, शान्तिको हुँदैन। शान्तिको हुन्छ, सुखको वा शक्तिको हुँदैन। सर्व अनुभवहरूद्वारा सम्पन्न हुन्छन् भन्नुभयो। त्यसैले बीजलाई ध्यान दिनुपर्ने रहेछ कि म आत्मा हुँ भनेर कहिल्यै भन्नुभएको छ, बारम्बार भन्ने लेख्ने रहेछ कि अझ हजुरहरूले लेख्नुभएको छ, जान्ने हुनुहुन्छ भने अझै लेख्नेको अभ्यास गर्नुहोस्। यति धेरै शक्ति मिल्दो रहेछ यो बीज रूपको अभ्यास गर्दाखेरि। बाबाले हामीलाई चाहिँ 2 हात पछारेर आफै लिन आउने कि म आत्मा हुँ भनेर आत्मिक स्वरूपमा टिक्ने हो भने त्यो स्वरूपले नै हामीलाई के देखाउँछ फेरि? हाम्रो हाँगा बिगा पात पतिङ्गा वृक्ष माला फल सब देखाइदिन्छ। हामी धेरै विस्तारमा जानै पर्दैन। ब्रह्मा बाबाको जीवन कहानी पढेको, बाबाको मुख्य निचोड के रहेछ भनेर यसो हेर्ने हो भने बाबाले नि खाली आत्माको अभ्यास गर्नुभएको कि ब्रह्मा बाबाले 40 वर्षमा कति मेहनत गर्नुभयो नि। खाली आफूलाई आत्मा सम्झिने, आत्मा देख्ने, आत्मा सम्झिने, आत्मा देख्ने। धेरैभन्दा धेरै पुरुषार्थ ब्रह्मा बाबाले आत्मालाई जोड दिनुभयो हैन। अनि जब हामी आफ्नो स्वरूपमा स्थित भएपछि बाबा त आफै हात फालेर आउनुहुँदो रहेछ कि त्यो आत्मालाई लिन। हामी शरीरको भानमा बसेपछि आउनुहुँदो रहेछ हैन। अनि बाबा त्यसै आउनुहुँदो रहेछ। त्यसैले बाबाले के भन्छ? बीज रूपको अभ्यासलाई बढाऊ। स्लोगन छ, आफ्नो प्रसन्नताको छायाद्वारा, आफ्नो प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गराउनको लागि, शीतलताको अनुभव गराउनको लागि निर्मल र निर्माण बना, निर्मल र निर्माण बना। आफ्नो प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गराउनको लागि निर्मल र निर्माण बना। सारमा बाबाले भन्नुभयो, मिठी बच्ची, आफ्नो स्वधर्मलाई भुल्नु नै सबैभन्दा ठुलो भुल हो। अब तिमी अभुल बन्नु छ, आफ्नो घर र राज्यलाई याद गर्नु छ। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज 26 गते श्रावण महिनाको
अन्तिम सोमबार बाबालाई भोग लागिरहेको छ र भोलि पनि अष्टमी छ, कृष्ण अष्टमी, बाबालाई भोग लाग्छ हैन। साउन महिनामा सोमबारको महत्त्व होला या बिहिबारको महत्त्व होला? के को होला? साउन महिनामा अरू बार त बाबालाई भोग सधैँ बिहिबार लाग्छ। साउन महिनामा सोमबारको महत्त्व होला कि बिहिबारको होला? साउनमा सोमबार, बिहिबारको महत्त्व छैन हैन। त्यही भएर बिहिबार भोग लगाउनु पर्दैन हैन। त्यही भएर बिहिबार चाहिँ खाली खाली, सोमबार मात्रै सबैले मेरो पनि मिसाइदिनु, मेरो पनि मिसाइदैन हो। बिहिबार त हामीले सधैँ ब्राह्मण जीवनको लागि सद्गुरुबार, बिहिबार भनेको सद्गुरुबार हो। साउनको सोमबारको महत्त्व गर्नु भनेको भक्ति मार्ग हो हैन। तर बाबाको सद्गुरुबार जो बाबालाई भोग लाग्छ त्यो बाबाले बनाएको नियम हो। साउनको सोमबार भोग लगाउने भनेको हामी बच्चाले बनाएको नियम हो हैन। अब बाबाको नियम ठुलो भन्ने कि बच्चाको नियम ठुलो भन्ने? त्यसैले सोमबार सोमबार भोग लगाउने आत्माहरू चाहिँ भोग मिसाइदिनु भन्दै आउने, बिहिबार फेरि खाली खाली पनि जाने हैन, त्यस्तो नहोस्। बिहिबार सद्गुरुबार त हाम्रो लागि छँदैछ नि, छैन र? बिहिबार किन त फेरि सङ्कल्प आउँदैन? सोमबारलाई मात्रै सङ्कल्प किन आउँछ हैन? त्यो हुन भएन हैन। त्यही हो विशेष, त्यस्तो भयो अहिलेभरि यो महिनामा त्यस्तो देखियो। सोमबारलाई मात्रै इम्पोर्टेन्ट दिएर उसले पनि सोमबार, उसले पनि सोमबार। बिहिबार त छ कि छैन कोही भोग लगाउन भनेर सोध्दा पनि नसोध्ने। त्यही हो सद्गुरुबार, बाबाको बार हो यो। त भगवान्ले नै साकारमा धरतीमा आएर बाबालाई विशेष भोग लगाउने भनेर बनाइएको नियम हो। त्यो त हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छँदैछ हैन। बाँकी आजको यो अन्तिम सोमबार हो र आज भोग लगाउने हाम्रो कमलाबेन हुनुहुन्छ हैन। उहाँले आफ्नो छोरीले राम्रो नम्बर लिएर आएर आफ्नो परीक्षामा पास गरेको उपलक्ष्यमा हैन भोग लगाउनु भएको छ। बाबालाई खुसीमा मात्रै सम्झिनु पर्ने रहेछ, दुःखमा मात्रै सम्झिने होइन हैन। खुसी भयो भने पनि पहिला कसलाई सम्झिने? किनकि बाबाको म छु, बाबा हुनुहुन्छ त सफलता मिल्यो नि। यदि बाबा हुनुहुन्थेन त सफलता पनि मिल्थेन। त कहिलेकाहीँ हैन हामी सबैको जुन तीव्र पुरुषार्थ हुन्छ, त्याग हुन्छ, तपस्या हुन्छ हैन, त्यसको प्रभाव हाम्रा आफन्त छिमेकीहरूमा पनि त्यसको प्रभाव पर्न जान्छ। हाम्रो तपस्याको फल उनलाई पनि मिल्न जान्छ हैन। त्यस कारणले गर्दाखेरि हामी जति बाबामा निश्चय बुद्धि र समर्पण बुद्धि हुन्छौँ नि हैन, त्यसको फल तेरे भाने सर्वकामला भने जस्तै हाम्रो आफन्त परिवारजनमा पनि त्यसको प्रभाव असर देखिन्छ। यो हैन उहाँको छोरीलाई विशेष बधाई छ, शुभभावना छ। बाबाको अब बच्चा अप्रत्यक्ष बच्चा हुनुहुन्छ, प्रत्यक्ष रूपमा बच्चा बन्नु भएको छैन। मलाई लाग्छ सायद कोर्स पनि गर्नु भएको छैन, अप्रत्यक्ष बच्चा हो। तर हैन उहाँको तपस्या, उहाँको भावनाले गर्दा उहाँलाई पनि राम्रो भइरहेको छ। त्यस कारणले बहिनीलाई पनि धेरै धेरै शुभकामना छ हैन। राम्रो नम्बर लिएर आएर आफ्नो परीक्षामा पास गर्नुभएको उपलक्ष्यमा। र दुर्गा दिदीले पनि भोग लगाउनु भएको छ। आज उहाँले आफ्नो लौकिक बुवाले शरीर छोड्नु भएको 13औं पुण्यतिथिको पनि उहाँले
अन्तिम त्यो 13औं तिथि पनि सकेर आउनुभएको छ। तर विशेष मलाई लाग्छ बुवाकै नाममा लगाउनु होइन के बुवाकै नाममा उहाँले 13औं पुण्यतिथि त समाप्त भइसकेको छ। फेरि पनि बाबालाई हामीले जुन दिन सङ्कल्पौछौँ गर्छौँ त्यही दिन सही हुन्छ। भगवान्लाई त होइन सम्झिनको लागि कुनै तिथि तारिक मिति तिथि निश्चित गर्नुपर्छ र होइन पर्दैन। बाबालाई त कुनै पनि बेला हामीले होइन सम्झिन सक्छौँ। त उहाँले पनि आफ्नो बुवाको नाममा आज बाबालाई भोग समर्पित गर्नुभएको छ। बाँकी भोलि त अष्टमी छँदैछ। बाँकी जो हुनुहुन्छ उहाँहरूले सबैको तर्फबाट फेरि बाबालाई हामीले भोलि लगाउने नै छौँ। बाबालाई भोग पनि लाग्छ र अब हरेक चिजको विधि प्रविधि के भइरहेछ भन्दा परिवर्तन भइरहेछ। कुनै बेला जन्माष्टमी आउँथ्यो, रक्षाबन्धन आउँथ्यो होइन, कति धुमधामले होइन सेवा गर्ने एउटा त्यो लहर हुन्थ्यो होइन, झाँकी बनाउने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, यो सबै लहर एउटा सबको मनमा त्यो उमङ्ग उत्साह र्याली गर्ने, हरेक प्रोग्रामहरूमा जाने, को कहाँ जाने भन्ने किसिमको सबै एउटा त्यो विभाजन गर्नु पर्थ्यो। कोही फलानु ठाउँमा जाने, कोही फलानु ठाउँमा जाने। आज सेवाको रूपरेखा कति परिवर्तन भइसकेको छ र आज हामी घरभित्र कोठाभित्र बसेर बाबालाई याद गर्नुको सिवाय अन्य कुरा हामीले अहिले सोच्न सक्दैनौँ। र अब केवल हाम्रो हातमा रहेको छ मनसा सेवा। बाँकी वाचा सेवाको समय पनि समाप्त भइसकेको छ र कर्मणा सेवा त जो हामीले गरेका छौँ, अब जति जति वाचा सेवाको प्रोग्राम बनाउँछौँ त्यति कर्मणा सेवा हुने हो। वाचा सेवाको प्रोग्राम नबनाएपछि कर्मणा सेवाको पनि के हुन्छ त्यसको पनि त्यो पनि घट्दै जान्छ। त्यसैले केवल अब रहेको छ मनसा सेवा। त त्यो हामी आफ्नो स्थानमा, आफ्नो कमरामा, आफ्नो हरेक घरलाई एउटा तपस्या कुण्ड बनाएर होइन बाबालाई याद गरेर सकाश दिनेको सेवा मात्रै अब रहेको छ। त्यसैले यो पनि समय अहिले आयो कि आज जन्माष्टमीको बेलामा पनि हामी एकदम शान्त योगी होइन तपस्या गर्ने र बाबालाई भोग लगाउनेको सिवाय अरू कुनै पनि हामीले अहिले प्रोग्राम गर्न सक्षम छैनौँ। अब समयले भोलिका दिनहरूमा समयले के भन्छ त्यो आफ्नो ठाउँमा छ होइन। बाँकी अब पहिलाको जस्तो त त्यो हुन अब गाह्रो छ। यसले गर्दाखेरि बाबालाई भोग त हामी लगाउने नै छौँ। अब श्रीकृष्णको दुनियाँ छिटोभन्दा छिटो आउनेवाला छ। अब केवल र्याली गरेर नाचेर गाएर मात्रै कार्य श्रीकृष्णको दुनियाँ आउने होइन रहेछ। अवस्थाबाट, स्थितिबाट, तपस्याबाट, पुरुषार्थबाट नै श्रीकृष्णको दुनियाँ आउनेवाला छ होइन। श्रीकृष्णको दुनियाँलाई स्वागत गर्नको लागि र त्यो दुनियाँमा आफू पनि प्रवेशताको लागि तयारी गर्ने समय चलिरहेको छ होइन। त्यसैले कुनै समय रमाइलोको समय हुन्छ भने कुनै समय फेरि एकदम गम्भीर भएर पुरुषार्थ गर्नेको समय हुन्छ। त यो जो हामीलाई एउटा अवसर मिलिरहेको छ र यति बेला हामीलाई एकदमै एक्स्ट्रा मद्दत पनि बाबाबाट मिलिरहेको छ। चाहे अमृत बेला, चाहे क्लासको बेलामा यदि हामी एकदमै निश्चय बुद्धि भएर निश्चयको फाउन्डेसनलाई एकदमै होइन अटल बाबाले हिजो आइतबारको मुरलीमा नै भन्नुभयो नि, हामी ब्राह्मण जीवनको फाउन्डेसन भनेको नै के हो त भन्दा स्नेह। त बाबामा जो प्रेम छ, बाबामा स्नेह छ भने त्यो बाबासितको प्यार, त्यो लगनले नै हामीलाई उडाउँदै लगिरहेको हुन्छ होइन। त्यसैले गर्दाखेरि यो अहिलेको जुन समय चलिरहेको छ यति बेला बाबाले हामीलाई पुरुषार्थ गर्नुको लागि एक्स्ट्रा जुन टाइम दिनुभएको छ, जो ठुलो परीक्षा आउनेवाला छ प्रकृतिबाट, परिवारबाट, समाजबाट, हर कुराबाट जुन परीक्षा आउनेवाला छ, त्यो परीक्षा दिनको लागि बाबाले अहिले हामीलाई सम्पूर्ण रूपबाट र मानसिक रूपबाट हामी तयार हुनुपर्छ, प्रिपेयर हुनुपर्छ भनेर यो 6 महिना पुरा हामीलाई एउटा छुट्टी मिलेको छ। सारा कार्यधन्दाहरूबाट होइन बाबाले उपराम गराएर त्यसबाट छुटाएर बन्धनमुक्त बनाएर अफिस भन्थ्यो, दोकान भन्थ्यो, व्यापार भन्थ्यो, जे भन्थ्यो, फुर्सद छैन भन्थ्यो, अब त्यो सबबाट बाबाले फुर्सद दिलाउनु भएको छ। फेरि पनि मनुष्यले हामीले त्यसबाट टाइम निकाल्दैन, फुर्सद मिलाउँदैन भने, यो छुट्टीको समयलाई हामीले कभर गर्दैनौँ भने फेरि हामीलाई त धेरै नै फेरि के हुन्छ पश्चाताप गर्नुपर्ने हुन्छ होइन र। हामीलाई
भने चाहिँ एउटा दुनियाँमा स्कुलमा इक्जाम आउँछ, त्यो एउटा ठुलो इक्जामभन्दा पहिला आउँछ जसमा पढ्नेको तयारी गर्नुपर्ने हुन्छ। र त्यति बेला हामीले नजानेको कुराहरू सबैले सिकाइदिन्छ, सिकाउन नि त होइन। जानेको कुराहरू जानेको छ भने सबैले सिकाए, दाजु भाइ दिदी बहिनी आमा बुवा मामा चाचा यो के हो पढ्नुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यसरी इक्जाम दिनुपर्छ, हर कुरा त्यति बेला इक्जामभन्दा पहिलाको तयारीमा सबैले सिकाइदिन्छ। र अब हामी इक्जाम जब दिन्छौँ स्कुलमा विद्यार्थीले इक्जाम दिइसक्छन् भने त्यो इक्जाम दिइसकेपछि पनि छुट्टी हुन्छ, अर्को क्लासमा जोइन नभइन्जेलसम्म त्यो पनि छुट्टी हुन्छ। तर त्यो छुट्टीमा कसैले हामीलाई सिकाउँछ त, अथवा सिकाएर नि के फाइदा छ त? इक्जाम त भइसक्यो होइन, जाँच पनि मैले दिइसकेँ। यदि मैले राम्रो गरेछु भने मैले त राम्रो गरेछु भन्ने आफूलाई कन्फर्म हुन्छ। यदि मैले राम्रो गरिनँ, यसमा बिगारेँ, यसो गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ, यो त मैले यो क्वेसनको एन्सर त मैले बिगारेँ भन्ने भइहाल्यो भने पनि अब पछि गएर सुधार्ने मौका हुन्छ? हुन्छै हुँदैन? सुधार्ने मौका हुँदैन। त्यहाँ सिद्धिहाल्यो, इक्जाम त दिइहाल्यो, अब त्यति बेला केवल के हुन्छ, पछुतो मात्रै हुन्छ, फेरि गएर सुधार्ने मौका हुँदैन। त त्यो छुट्टीमा हामीले आफूलाई परिवर्तन गर्न सक्दैनौँ। जति हामीले परिवर्तन गर्ने हो, जति हामीले बनाउने हो, त्यो इक्जामभन्दा पहिलाको छुट्टीमा हो। त्यसैले यो ठुलो परीक्षा जो आइरहेको छ, त्यो परीक्षाभन्दा अगाडि यो बाबाले हामीलाई जो छुट्टी दिनुभएको छ सबै धन्दाहरूबाट बन्धन मुक्त बनाएर, त यसमा तीव्र पुरुषार्थ गर्नको लागि बाबाले हामीलाई त्यो समय दिनुभएको छ। त्यसैले यति बेला यदि हामीले गर्दैनौँ भने भोलि इक्जाम त दिन्छौँ, त्यति बेला हामीलाई पछुतो हुनसक्छ। मैले यसो गर्नुपर्ने, मैले यस्तो बेलामा आफ्नो टाइम वेस्ट गरेँ, मैले यो काम गरेर टाइम वेस्ट गरेँ, मलाई समय त मिलेको थियो, त्यति बेला मेरो केही पनि काम थिएन, तर त्यति बेला पनि मैले के गरेँ, आलस गरेँ, अलबेलापनमा आएँ, रेगुलर मुरली सुनिनँ, अमृत बेला मिस गरेँ, सेवामा समय दिइनँ, धन सफल गरिनँ, मन पनि सफल गरिनँ, अथवा मेरो यति धन त थियो नि, त्यो धन मैले यत्रो कार्यमा लगाइनँ, लगाउन सक्थेँ मैले त्यति बेला, तर लगाइनँ। त्यति बेला के हुन्छ? पश्चाताप बाहेक अरू केही पनि हुँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ केवल सुनेर मात्रै हुँदैन, सुनेको कुरालाई ग्रहण गर्नेको यो समय छ। त पछि पश्चाताप गरेर केही फाइदा हुनेवाला छैन। बाबाले हर अवसर दिनुभएको छ, यतातिर सेवा ठप्प गराइदिनु भएको छ, वाचा सेवा, यतातिर हर उसमा बाबाका भवनहरू बनिरहेछन्। भनेको मतलब के हो त? अब स्थूल सेवाको समय पनि समाप्त भयो, अब तिम्रो पासमा अब वाचा सेवा गर्ने समय पनि छैन। जति सक्दो अब तिम्रो पासमा जो तन छ, जो मन छ र जो धन छ, त्यो जति सक्दो अब अन्तिम स्वाहा गरिदेऊ, यो यज्ञमा पूर्णाहुति गरिदेऊ। यदि यति बेला पनि गरेन भने फेरि पछि हामीलाई होइन हात लागि सुन्ने जो अवसर बाबाले हामीलाई दिनुभएको छ, त्यो फेरि अवसर हातबाट चुकेपछि होइन, अब पछताए क्या हुए जब चिडिया चुक गई खेत, होइन भन्छ नि, चिडियाले आएर सबै चुगेर खेतै खाइदिएपछि पछि के पछताउने, पछताएर के गर्ने त, होइन। त्यसैले यो अवसर जो हामीलाई मिलिरहेको छ, अब सेवाको हरेक रूपरेखा परिवर्तन भइरहेको छ, होइन। त्यस कारणले अब बाबाले नै आफ्नो पढाइलाई समेटिसक्नुभयो, भगवानले नै यो सृष्टिमा आएर पढाइ पढाएर त्यो पढाइ पढाउन अब बन्द गरिदिइसक्नु भयो। भगवानले नै आफ्नो कार्यलाई समेटिसक्नु भयो, अनि हामी आफ्नो कार्य फैलाइरहने, फैलाउने कि नफैलाउने भन्नुहोस् त, सोच्नुहोस् त एकपटक। अब जति सक्दो आफ्नो जो इच्छाहरू छन्, आकाङ्क्षाहरू छन्, फलान ठाउँमा जग्गा किनौँ, फलान ठाउँमा घर बनाऊँ, फलान ठाउँमा यो कार्य बिजनेस गरौँ, फलान ठाउँमा चाहिने होइन यस्तो खालको चाहिने लगानी गरौँ, त्यो समय छैन। अब कारोबार बढाउने होइन, अब कारोबारलाई के गर्ने हो, आफ्नो कारोबारलाई भगवानले आफ्नो कारोबार समेट्नु भयो भनेपछि यो इसारा हो कि अब हामीले पनि आफ्नो कारोबार के गर्दै जानुपर्छ, समेट्दै जानुपर्छ। त्यसले गर्दा यो गरौँ, त्यो गरौँ, यति बिजनेस गरौँ, यति पैसा कमाऊँ, यहाँ जग्गा किनौँ, यहाँ लगानी गरौँ, भोलि जग्गाको पैसा बढ्ला, मूल्य बढ्ला, अनि त्यसै अझै म धनवान बनाउला, होइन, अझै यो गरौँ, त्यो समय छैन। अब जो जहाँ छ त्यही नै एकरस र स्थिति बनाएर पुरुषार्थ गर्ने, कतै पनि आफ्नो मन बुद्धिलाई नभट्काइकन जहाँ छौँ, जुन स्थितिमा छौँ त्यही नै एकरस भएर अब तपस्या गर्नेको समय छ। धेरै आफ्नो मन बुद्धिलाई भट्काउने अब होइन,
होइन कारोबारलाई समेट्दै जाने हो होइन। यो हेर्नुहोस् कसरी रूपरेखा चेन्ज भयो होइन त। त्यसैले सङ्गमिक छैन्जेल त हामीले यो रीति यो विधि त अपनाउनु नै छ। बाबालाई याद पनि गर्नु छ, मुरली पनि सुन्नु छ र बाबालाई भोग पनि लगाउनु नै छ। तर पनि हामीले जो गरिरहेको जुन सङ्गम युगको रसम हो त्यो त हामीले गर्ने नै छौँ र सबैको केही न केही यसमा होइन पाइ सफल पनि हुनेछ। अन्तिम समयसम्म पनि बच्चाहरूको सफल गराउनको लागि यज्ञको यो नियम चलि नै रहन्छ। भले बाहिर ठुला ठुला सेवाहरू गर्न नसके पनि बाबाको होइन साना साना कुराहरूमा बाबाको यज्ञ चल्ने, बाबालाई भोग लगाउने अघि होइन, यी साना साना कुराहरूबाट बच्चाहरूको यज्ञमा लागिरहनेछ र बच्चाहरूको द्वारा यज्ञमा सफल भइरहनेछ जबसम्म पूर्ण रूपबाट यो सृष्टि परिवर्तन हुँदैन। समय छैन्जेलसम्म। अनि भोलि त्यसमा समय पनि सकिएपछि फेरि बाबाले अब बच्चे तुम्हारे तन की तुम्हारे धन की अब बाप को आवश्यकता नहीं है। फेरि त्यसमा पनि बाबाले हात उठाइदिनुहुन्छ। तिम्रो धन अब यज्ञमा लाग्नेवाला छैन, तिम्रो यज्ञमा लागेर तिम्रो सफल हुनेवाला पनि अब छैन। यसै बाबालाई आवश्यकता अब छैन तिम्रो धनको, तिम्रो तनको। त्यो दिन पनि आउँछ कि बाबाले त्यसमा पनि हात उठाइदिनुहुन्छ होइन। त्यस कारणले भगवानले हात उठाउनुभन्दा अगाडि नै हामीले सबै कुरा के गर्नु पर्यो, पूर्णावती गर्ने। यज्ञको अन्तिममा के गर्छन् भन्न त, यज्ञ गर्छन् नि दुनियाँमा मनुष्यले, त यज्ञको अन्तिममा के गरिन्छ, पूर्णाहुति। पूर्णाहुति गरिन्छ। आहुति साथ पूर्णाहुति भनिन्छ। त अब त पूर्णाहुति गर्ने समय चलिरहेको छ। त्यसैले हामी सबै आफ्नो कारोबारलाई समेट्दै जाउँ, बाबाको इसारालाई बुझौँ र बाबाको यज्ञमा जो छ आफ्नो समय सङ्कल्प, तन मन धन श्वास समय सङ्कल्प, त्यसलाई समय सफल गर्दै जाउँ र सङ्कल्प कुनै पनि पवित्र सङ्कल्प, प्योर सङ्कल्प, शक्तिशाली सङ्कल्प यदि आइहालेको छ भने त्यसलाई तुरुन्तै हामीले प्र्याक्टिकलमा ल्याउँ। त्यसलाई साकार गर्नमा ढिलो पनि हामीले गर्न अब हुँदैन। त्यसैले होइन बाबाको कार्य पनि चलिरहेको छ। अहिले त 4-5 दिन 5-6 दिनै भइसक्यो म त माथि नै बसिरहेको छु। माथिबाट यहाँ मुरली क्लासको लागि आएको होइन। र अब केही समयपछि फेरि हामी सबै पनि माथि नै जान्छौँ। परमधाम जानुभन्दा अगाडि लभली डाँडामा जान्छौँ होइन। त्यहाँ चाहिँ होइन क्लास हुन्छ, त्यहाँ बाबाको रेगुलर क्लास हुन्छ। त्यसैले सबैले यो एकदमै निसङ्कल्प हेर्नुहोस्, तन मन धन बाबाको जो अपुरो कार्यहरू छ त्यसलाई सफल गर्नमा एकदमै ढुक्क भएर एकदमै निसङ्कल्प भएर बाबाको यज्ञमा पूर्णाहुति गरिदिनु, ताकि त्यो बाबाको कार्य पनि छिटोभन्दा छिटो सफल होस्, हाम्रो धनको सफल होस्, त्यसको चाहिँ नि ईश्वरीय कार्यमा सेवामा त्यो हामीले गरेको लगानी के होस् होइन, प्रयोग होस्। र अब केही समयपछि त त्यहाँ पनि हामीले क्लास सुरुवात गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब बाबाको कार्य चलिरहेको छ। सबैलाई बाबाको घर कस्तो बन्यो भनेर हेर्न मन लाग्दैन, लाग्छ लाग्दैन त। फेरि कोही माथि उक्लिनको लागि यसो दिल लाग्दैन कहिले, बाबाको घर कस्तो बन्यो भन्ने हुँदैन त। किन उक्लिनुहुन्न त? भाइहरू त एकदमै कम, माताजीहरू पनि एकदमै कम, कोही मात्रै कहिलेकाहीँ होइन। नत्र भने भोलि त्यही नै गएर क्लास गर्नु छ भने अहिलेदेखि जाने अभ्यास गर्नु परेन होइन। के कसो कि क्लास नगर्ने त्यहाँ पाण्डव पहाडमा गएर गलेर मरे भनेको छ नि, त्यो यही यादगार हो। अब त्यो पहाडमा गएर तपस्या गरेर गलेर मर्नु परेन। त्यस कारण यो यादगार बाबाले एउटा केही न केही रहस्य छ जो त्यहाँ हामीलाई लैजाँदै हुनुहुन्छ होइन। त्यस कारण त्यो बाबाको इसारा, त्यो रहस्यलाई हामीले बुझेर तपस्या गरेर अब यो स्थूल शरीरबाट पनि र सूक्ष्म हिसाबबाट पनि हामी बन्धनबाट पनि हामी तपस्या गर्दै गल्दै जाने हो होइन र हल्का भएर आफ्नो घर जाने हो। र जन्माष्टमी आएको छ, श्रीकृष्ण जन्माष्टमीको यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। र त्यहीँ नै म बसिरहेको छु। अब हामी त यहाँ अलिकति स्टाफ थोरै छौँ, त्यस कारणले यहाँ पनि हेर्नु पऱ्यो, फेरि त्यहाँ पनि हेर्नु पऱ्यो। त्यहाँ पनि एक्लै बसेर भएन, फेरि साथी चाहियो। साथी पुगेन, फेरि दिदीलाई भनेर नयाँ बजारबाट
पालो बहिनीलाई पठाइदिनु दिदी भनेर होइन, कहिले कसलाई दिदीले पठाइदिनु भएको छ। र हाम्रो सावित्री बहिनी हिजो आएर फेरि नयाँ घरमा आएका बसेर फेरि यहाँ मुरली क्लास गरेर पालो के होइन पठाइरहनु भएको छ दिदीले। र कार्य पनि बाबाको भइरहेको छ। ओम शान्ति। यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। र भोलि पनि भोग लाग्छ, जति सक्दो आफ्नो सेफ्टी अपनाउँदै सुरक्षालाई ध्यानमा राख्दै, किनकि परिस्थिति पनि बढ्दो छ, त्यस कारण त्यो सुरक्षालाई ध्यानमा राख्दै यहाँहरू बाबाको मुरली सुन्न होइन आउनुहुनेछ भोलि जन्माष्टमीको दिन। र हामीले बाबालाई पनि भोग लगाउनेछौँ होइन। बाँकी अहिले हामी एकदमै अब यो समयले ल्याएको हो होइन, त्यस कारण एउटा जस्तै राखीमा पनि मैले धेरैजनालाई हातमा राखी दिएर पठाइदिएँ होइन। त्यसरी नै अब अहिले एकदमै एकअर्कालाई स्पर्श नगर्ने यहाँलाई आज पनि हामीले भोग र फुल मात्रै प्रदान गर्नेछौँ। ओम शान्ति। पहिला टिका लाउनु चलन थिएन दिदी, यस्तो फुल मात्रै थियो कि।
वतन में। ये देह ना याद आए, देहधारी ना याद आए हो। ये देह ना याद आए, देहधारी ना याद आए। ये पतित पुरानी सी हो, दुनिया भी ना याद आए। याद आए तो बस अपना वो वतन भी याद आए। हम उड़ के चले जाएं, हो हम उड़ के चले जाएं, प्यारे से वतन में, उस मीठे से वतन में। ये दुनिया विकारी है, इस दुनिया से क्या लेना। ये दुनिया विकारी है, इस दुनिया से क्या लेना। वो नगरी हमारी है, हमको है वहाँ रहना। हम ज्ञान से सज धज के उस नगरी